रुम पायो भने ठिक सबै कुरा फ्री अफ चार्ज होइन. अनि अब विराटनगरको जति पनि राम्रो गाइनोकोलोजिस्ट डक्टरहरू छन् सबै यहीँ रहेछन्. नानी डेलिभरी गर्नुको लागि चाहिँ ठिक छ. अब धेरै पछि अभिषेक पाठसँग हिँडिरहेको आज जाममा खेप्पै परेर यहाँ मिठो पाठले दामी नयाँ बाटो चाहिँ देखाएको हो कि लास्टमा आएर फस्यो के के हाम्रो बिजोक भयो आज. हाम्रो विवेक भाइको गाडीमा धेरै पछि चढ्न पायो विराटनगरको यहाँ त्यही पनि विराटनगरको यात्रा गरेको नयाँ परिकारले जाउँ भनेको यहाँ जाममा परेर बिजोक भयो. ओ पार्टीले के देखाउनु खोजेको अघि नयाँ लिभाइस ज्याकेट ए नयाँ ज्याकेट हो हामी विराटनगरमा चाहिँ आउँदाखेरि कहाँ खनेको हुन्छ कहाँ बाटो बन्द हुन्छ केही थाहा हुँदैन रहेछ. सोचेर सम्झेर हिँड्नुपर्छ. ए अब यो वास्तवमा एउटा कुरा विराटनगरमा नि यो बाटोबाट छिर्यो कतिखेर कहाँ खनेको हुन्छ पाखै हुँदैन आपत छ. विराटनगरको अहिले मुख्य विशेषता त्यही भइरहेछ. मुख्य विशेषता मात्र भनौँ भने अहिलेको यो गौरव भन्दा हुन्छ. हाम्रो विराटनगरको विशेषता के भन्दाखेरि बाटो कतिखेर कहाँ खनेको हुन्छ थाहै हुँदैन. अहिले हामी अदालतको बाटो हिँडिरहेछौँ यहाँ एकदम जाम छ. प्रदेश नम्बर एक ठुलो अदालतको बाटोमा हामी यस्तो जाम देखिरहेछौँ जताततै खनिरहेछ. उच्च अदालतको बाटोमा हामी यस्तो हालत छ होइन. हिँडेको हस्पिटल हस्पिटल हामी चाहिँ विशेष गरी यहाँ आज दाइलाई बताइदिनु हिँडेको हाम्रो प्रोफेसर दाई सर्प विशेषज्ञ प्रसाद दाईको नानी भएकोले हामी चाहिँ खास विशेष भेट्नु हिँडेको बच्चा हेर्नुलाई. दाईको नानी नयाँ नयाँ संसारमा आएको नानीले हेर्न आएको यहाँ अलिकति जाम परेर पुरानै संसार देखियो. विराटनगरको हाम्रो नेताजी अभिषेक शेष त्यस्तै हाम्रो धरानको विवेक भाइ अहिले हामी विराटनगरमा कोशी हस्पिटल दुईजना जन्मेको ठाउँ पो रहेछ त्यही पनि. अनि नभेटेर उहाँ लिएर आएको नि बधाई छ यहाँ फोटोसुट गर्नु दामी रहेछ त ठाउँ लाइटले क्या फोटोसुट. दाइ अनि यहाँ हस्पिटल कस्तो लाग्यो यो व्यवस्थापन अथवा उपचार कार्य गर्नु कस्तो लाग्यो नानी डेलिभरी गर्नुको लागि चाहिँ ठिक छ सबै कुरा फ्री अफ चार्ज होइन. अनि अब विराटनगरको जति पनि राम्रो गाइनोकोलोजिस्ट डक्टरहरू छन् सबै यहीँ रहेछन्. त्यही भएर उनीहरूले अब पाइयो भने सबै पाइयो मिल्यो भने यतै नै डेलिभरी गर्नु चाहिँ ठिक देखि मेरो विचारमा चाहिँ विराटनगरको लागि डेलिभरीको लागि यही बेस्ट छ. हामी चाहिँ दुईजना दाइ पनि क्याम्पमा होइन दाइ चाहिँ हङकङमा जन्मेर पनि नेपालमा एकदम स्वच्छ पारेर के भयो नेपाली नारी भएर देशको सेवा गरिरहनु भएको छ. प्रोफेसरको रूपमा अर्को सर्प विशेषज्ञको रूपमा अर्को हिमालको विशेषज्ञको रूपमा अर्को चराको विशेषज्ञको रूपमा उहाँ धरान नेपालमै एउटा सेवा प्रदान गरिराख्नु भएको छ. हङकङको जन्म त्यागेर होइन अहिले चाहिँ यहाँ सरकारी हस्पिटलमा विराटनगरको कोशी हस्पिटलमा हुनुहुन्छ दाइ. हाम्रो भाउजू यहाँ पछाडि रेस्ट गरिराख्नु भएको छ. पूर्वाञ्चलको धेरै पुरानो हस्पिटलको रूपमा रहेको कोशी हस्पिटल पूर्वाञ्चलको धेरै पुरानो कोशी अञ्चल हस्पिटल
जाममा चाहिँ नपरोस् भन्ने हामी कामना गरेको साथ हिँडिरहेछौँ। जाम पनि अब हामी यहाँ विराटनगरमा वान वे देख्छौँ, धरानमा चाहिँ वान वे छैन, उतै पो वान वे पनि यस्तो जाम। साइकलमा फेरि धुलोले अनि साइकलमा जस्तो मान्छे यहाँ चलिरहेछ रिक्सा देखियो यार, धरानमा देखिनु छोड्यो, यहाँ त रिक्सा रहेछ यादै नभए। ल अन द वे हामी खाजा खानु एकछिन विराटनगरको अलिक क्याफे आइपुगेको छौँ। हामी यहाँ पछाडि अलिभ क्याफे देखिरहेछौँ। धरानकोमा राम भए पश्चात यहाँ विराट अलिभले विराटनगरमा पनि आफ्नो खोलेको छ। विराटनगरमा पनि अब हामी अलिभतिर जाँदैछौँ। यो चाहिँ एयरपोर्ट जाने बाटोमा गेट च्याम्बर गेटदेखि 100 मिटर यता पर्छ। निकै राम्रो इन्भाइरोमेन्ट देखिरहेको छ नि मगाको। यहाँ विराटनगरको अलिभ क्याफे पनि आइयो, धरानमा त निकै पल्ट गइयो। अब आज विराटनगरको अलिभ क्याफेको हामी यहाँ के मगाएको छौँ, अलिभ स्पेसल भनेको पिज्जा हो, अलिभको पिज्जा मगाएको छ। अनि भाइ आज कस्तो लाग्यो आज विराटनगरको यात्रा? बाटो त त्यस्तै हो है, अब दाइले भन्नुहुन्छ बाटोको बारेमा के हो दाइ, अनि बाटो बाटो के हो विकास हो, विकास बाटो भनेको विकास विकास हुँदैछ भने होइन, विकास हुनुलाई विनाश चाहिँ हुनैपर्छ। तर यहाँ अलिक निकै धेरै नै ढिलो भइरहेको जस्तो लाग्छ, धेरै धेरै समयदेखि यहाँ हामीले दुःख चाहिँ पाइरहेछौँ। आउँदाखेरि यहाँ आफन्तहरू भेट्न आउँदा पनि पुरा विचारै गरेर आउनुपर्छ, गाडी नै लिएर आउनु पऱ्यो, लु बाइकमा आयो भने त चिनिँदैन मान्छे, फर्किँदाखेरि लुलम्मे हुन्छ। तर यहाँको इन्टेरियर निकै राम्रो लाग्छ, सिम्पल एकदम गार्डनिङ इन्भाइरोमेन्ट, फुल पिस लाग्छ यहाँको इन्भाइरोमेन्ट। यहाँ पिज्जा रेडी हुन्छ, यहाँ पिज्जा बनाउनु भिडियो पनि हामी हेर्छौँ है। फायरवुड पिज्जा हामी यहाँ देखिरहेछौँ, फायरवुड पिज्जाको लागि भट्टी होइन। कति कस्टमर आउँछ यहाँ पिज्जाको लागि, बढी के चल्छ यहाँ पिज्जा यो होटलमा रेस्टुरेन्टमा? पिज्जा नै चल्छ है, हजुर राम्रो रेस्पोन्स भइरहेछ, हजुर पिज्जा निस्किँदैछ है तात तातो। कस्तो रहेछ बाट पिज्जा? राम्रै हुन्छ, ओलिभको पिज्जा आइपुग्यो मेरो हातमा, अब टेस्ट गर्न लागिरहेको छ। यस डम्मी डम्मी लाग्यो कसरी लाग्यो भाइ? म बाबा लाग्यो
Bye bye.